उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका माननीय सदस्य सीता मिजारलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको वार्षिक प्रतिवेदन 2081 पेश गर्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, नेपालको संविधान धारा 97 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 172 अनुसार नेपाल सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिनका लागि प्रतिनिधि सभा अन्तर्गत विषयगत समिति गठन हुने व्यवस्था रहेको छ। यस प्रतिनिधि सभाको दोस्रो निर्वाचन पश्चात 2080 वैशाख 15 गते बसेको सभाको बैठकबाट विषयगत समितिहरू गठन भएका थिए, जसमध्ये उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति पनि एक रहेको छ। समितिको गठन पश्चात यसको पहिलो बैठक 2080 जेठ 2 गते बसेको थियो। यस समितिले आफ्नो कार्यक्षेत्रभित्रका सार्वजनिक चासोका विषयहरूमा मन्त्रालय विभाग मार्फत सम्पादन हुने कार्यहरू प्रभावकारी रूपमा सम्पन्न भए नभएको सम्बन्धमा निरन्तर अनुगमन गर्ने तथा जनगुनासो एवं जनअपेक्षा अनुसारको कार्य सम्पादन गर्ने सम्बन्धमा सम्बन्धित पदाधिकारीहरूलाई आवश्यक निर्देशन तथा सुझाव दिँदै आएको छ। यस प्रतिवेदनले समितिको पहिलो बैठक अर्थात् 2080 जेठ 2 गतेदेखि 2081 असार मसान्तसम्म समितिको काम कारबाही समेटिएको छ। समितिले यस अवधिमा मुख्य गरेर उद्योग तथा वाणिज्य, श्रम, रोजगार तथा उपभोक्ता हित सम्बन्धमा रहेका विभिन्न विषयहरू जस्तै अत्यावश्यक खाद्य वस्तु तथा पेट्रोलियम पदार्थको आपूर्ति, श्रम क्षेत्र तथा वैदेशिक रोजगार, स्वदेश उद्योग तथा उत्पादकहरूको प्रवर्धन, क्रसर तथा खानी उद्योगहरूको नवीकरणको समस्या, सुन चाँदी व्यवसायीका समस्या जस्ता विविध पक्षहरूमा सरकारवाला निकायहरूसँग समितिले गहन छलफल तथा स्थलगत अनुगमन गरी समस्याको पहिचान गरी समाधानका लागि प्रयासरत रहेको छ। यसका साथै कार्यक्षेत्रका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र श्रम रोजगार मन्त्रालय तथा त्यस अन्तर्गतका विभागहरूबाट भए गरेका काम कारबाही तथा भावी कार्ययोजना सम्बन्धमा थप छलफल गरी जनतालाई उपलब्ध हुने सेवा सुविधाको गुणस्तरलाई सुनिश्चित हुनुपर्ने भनी तत्त मन्त्रालयसँग छलफल भएको थियो। समितिले चिनी उद्योग तथा उखु किसानमा रहेका समस्याहरूको अध्ययन तथा सुधारका उपायहरूको खोजीका लागि चिनी उद्योग तथा उखु किसानहरूका समस्या समाधान र सुझाव उपसमिति गठन गरेको थियो। उपसमितिले सुदूरपश्चिम तथा तराईका जिल्लाहरूमा रहेका चिनी मिल तथा उद्योग खेतीको स्थलगत अनुगमन गरेको थियो। यसै गरी स्पोन्ज आइरन बिलेट्सको भन्सार महसुल अन्तर्शुल्क तथा उद्योगहरूको अवस्थाको अध्ययन गर्न स्पोन्ज आइरन बिलेट भन्सार महसुल अन्तर्शुल्क तथा उद्योगहरूको अध्ययन अनुगमन उपसमिति गठन गरेको थियो। यस समितिले सम्बन्धित पक्षहरूसँग विभिन्न चरणमा छलफल गरेको छ। बारा तथा रूपन्देही जिल्लामा रहेको आइरन उद्योगहरूको स्थलगत अनुगमन गरेको छ। समितिको प्रयासका कारणले नै अब 2081-82 को नीति तथा कार्यक्रम तथा बजेटमा उपभोक्ता अदालतको गठन, प्रत्यायन केन्द्रको स्थापना, स्पोन्ज तथा बिलेट आइरनमा भएको असमानता भन्सार दरमा सुधारका विषय समेट्नुलाई सकारात्मक रूपमा लिनुपर्छ। तथापि विभागीय मन्त्री तथा कर्मचारीहरूको हुने छिटो परिवर्तनले समितिको निर्णयहरूको कार्यान्वयनमा सकारात्मक प्रयत्न ध्यान पुगेको अवस्था छैन। त्यसै गरी समिति सञ्चालनमा स्रोत साधनको अपर्याप्तता प्रमुख चुनौतीको रूपमा देखा परेको छ। यस सम्बन्धमा सम्बन्धित निकायको ध्यान
नै छ भन्ने विश्वास लिएको छु। यसै गरी सभाको 2081-2-15 गते बैठकबाट समितिमा दफावार छलफलका लागि विद्युतीय व्यापार विधेयक 2080 प्राप्त भएको छ। उक्त विधेयकमाथि विज्ञ सरकारवाला र संशोधनकर्ता मान्य सदस्यहरूसँग प्रारम्भिक छलफल भइसकेको छ। अब विधेयकमा दफावार छलफल गर्ने कार्ययोजना रहेको समेत जानकारी गराउँदछु। सम्माननीय सभामुख महोदय, समितिले सम्पादन गर्नुपर्ने आफ्नो कार्यक्षेत्रभित्रका उद्योग, वाणिज्य, श्रम तथा उपभोक्ता हितसँग सम्बन्धित विषयहरू एउटै निकायको कार्यक्षेत्रसँग मात्र सम्बन्धित नभई अन्य समितिको कार्यक्षेत्रसँग अन्तर सम्बन्धी रहेकोले सम्बन्धित सबै सरकारवाला निकायहरूलाई समितिको बैठकमा बोलाइ अन्तर निकाय समन्वय र सहजीकरणको आधारमा कार्य सम्पादन गर्ने प्रयास समितिले गरेको छ। कार्यक्षेत्रसँग सम्बन्धित विषयहरूमा रहेका समस्या समाधान गर्न तथा राज्यबाट जनतालाई उपलब्ध गराइने सेवा सुविधा भरपर्दो, सर्वसुलभ, गुणस्तरीय र उचित समयमा उपलब्ध गराउने सम्बन्धमा सक्रियतापूर्वक कार्य सम्पादन गर्न ध्यानाकर्षण गराउँदै आएको बेहोरा जानकारी गराउँदछौँ। यस समितिको काम कारबाहीमा सहयोग गर्नुहुने सम्माननीय सभामुखज्यू, मान्य उपसभामुखज्यू, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा समितिका सचिवलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा सम्माननीय सभामुख महोदयको अनुमतिले समितिको मिति 2081 भाद्र 27 गते बसेको बैठकको निर्णय अनुसार समितिको कार्य प्रगति सहितको वार्षिक प्रतिवेदन 2080-81 सम्माननीय सदन समक्ष पेश गर्दछु। धन्यवाद। नमस्कार।